मैले केही दिन अगाडि एउटा लेख लेखेको थिएँ कान्तिपुरमा, खास गरी कम्युनिस्ट आन्दोलनका समस्याहरू अहिले जे झेलिराखेको छ कम्युनिस्ट आन्दोलनले त्यसलाई मध्यनजर गरिकन कम्युनिस्ट पार्टीको भविष्य एकता कि सत्यानाश भन्ने मैले लेखेँ। त्यसले एक खालको त्यसमा चर्चा क्रिया प्रतिक्रियाहरू भइराखेका छन्। यही सन्दर्भमा हिजो हाम्रो पार्टीको पोलिट ब्युरो बैठक गर्छु र त्यहाँ पनि मैले ती प्रस्ताव, खास गरी हामी अप्ठ्यारो अवस्थामा छौँ, कम्युनिस्ट आन्दोलन अप्ठ्यारो अवस्थामा छ, यसलाई रक्षा गर्न विकास गर्नका लागि हामीले कम्युनिस्ट पार्टीहरूका बिचमा एउटा समझदारी एकता यो प्रक्रियाबाट अगाडि जानुपर्छ भन्ने सन्दर्भमा पोलिट ब्युरोमा आफ्नो कुरा राखेको छु। त्यसपछि पनि त्यसको अलिकति चर्चा हुनु स्वाभाविक थियो, चर्चा भएको छ र मिडियाको साथीहरूले चाहिँ होइन यो मामला यो यो अवधारणालाई अलिक प्रष्ट पार्नु पर्यो भन्ने हुनाले ठिक छ, एक खालले बसेर कुराकानी गरौँ, छलफल गरौँ, यसको यो अवधारणाको कुरा गर्दा एकताको कुरा गर्दाखेरि मैले के भन्न खोजेको हुँ भन्ने बारेमा एउटा स्पष्टताका लागि चाहिँ बसेर छलफल गरौँ न भन्ने सन्दर्भमा हामी जुटेका हौँ। यो कुनै पत्रकार सम्मेलन वा कुनै अभियानको घोषणा यस्तो कुनै चिज होइन, यसभन्दा अगाडि मैले भने गरेका कुराहरूकै बारेमा हामी त्यसलाई मैले अझ स्पष्ट पार्नका लागि साथीहरूसँग मैले कुराकानी गर्न खोजेको हुँ। मेरो चासो चाहिँ यो सन्दर्भमा कम्युनिस्ट आन्दोलनको एकताको कुरा गर्दाखेरि चाहिँ मेरो चासो हाम्रो मुलुकको राजनीतिमा लोकतान्त्रिक स्थिरतासँग सम्बन्धित छ, जुन कुरा मैले पटक पटक भन्दै आएको छु। किनभने हामी कहाँ हाम्रो एउटा समस्या के रहेर आएको छ, विरोधाभास के रहेर आएको छ भने कहिले लोकतन्त्र हुने स्थिरता नहुने, कहिले स्थिरताका नाममा निरङ्कुशता हुने लोकतन्त्र नहुने, यो प्रक्रियाबाट गएको 70 वर्ष हाम्रो मुलुक गुज्रिएको छ। 7 सालमा हामीले लोकतन्त्र ल्यायौँ, त्यसलाई स्थिर बनाउन सकेनौँ। 17 सालमा तथाकथित स्थिरता आयो, लोकतन्त्र हरायो। 47 सालमा फेरि हामीले लोकतन्त्र लिएर आयौँ, सुरुमा ठिकै ठिकै चल्दै थियो, लगत्तै अस्थिरताका शक्तिहरू बलिया हुँदै गएर हामी फेरि अस्थिर भयौँ, त्यो लोकतन्त्र अस्थिर भयो। अनेक झन्झावातबाट एक हिसाबले करिब करिब गृहयुद्धको नजिक नजिक पुगेर हामी चाहिँ उम्केर फेरि संविधान सभा हुँदै हामी 72 को संविधानसम्म पुग्यौँ। त्यसले नेपालको राजनीतिमा राजनीतिक र संवैधानिक हिसाबले भन्ने हो भने जनता र राज्यका बिचको अधिकार र कर्तव्यहरूको बाँडफाँडको कुरा टुङ्ग्याएको थियो। त्यो धेरै महत्त्वपूर्ण, 70 वर्षको आन्दोलनले टुङ्ग्याएको मुख्य कुरा के हो भने राज्य र नागरिकका बिचको सम्बन्धलाई हाम्रो संविधानले आधारभूत रूपले लोकतान्त्रिक हिसाबले संस्थागत गरिदियो। त्यो धेरै ठुलो कुरा हो हाम्रो लागि। त्यसले त्यो अस्थिरता बाट जोगाउनका लागि एउटा ठुलो आधार दियो, त्यसलाई बोक्ने एउटा शक्ति चाहिन्थ्यो, त्यो संविधान बोक्ने राजनीतिक पार्टीले हो, त्यो शक्ति चाहिन्थ्यो। 74 को निर्वाचनले कम्युनिस्ट पार्टीको पक्षमा एउटा ठुलो जनमत दिएर त्यसले त्यो संविधानको कार्यान्वयनको अभ्यासको ग्यारेन्टी गर्यो, राजनीतिक रूपमा ग्यारेन्टी गर्यो। तर अहिलेको अवस्था भन्नुहुन्छ भने त्यो 72 र 74 का उपलब्धिहरूलाई हामीले राम्ररी रक्षा गर्न सकेका छैनौँ भन्ने कुरा देखिन्छ, खास गरी कम्युनिस्ट पार्टीको विभाजनले। यसले गर्दाखेरि नेपालमा लोकतन्त्र, वामपन्थ, यो चाहिँ नेपालको स्थिरता र अस्थिरतासँग जोडिएका प्रश्न हुन्। यो म नेकपा एमाले, अर्को माओवादी, अर्को काङ्ग्रेस, हाम्रा बिचका झगडा, हाम्रा बिचका आग्रह, हाम्रा बिचका खुट्टा तानातानमा मात्रै सीमित छैन। यो प्रश्न हाम्रो
लोकतान्त्रिक स्थिरतासँग छ, यसर्थ हाम्रो लोकतन्त्र र वामपन्थको भविष्यसँग सम्बन्धित छ, यसर्थ यसलाई त्यही उचाइबाट यो प्रश्नलाई हेर्नुपर्छ भन्ने मेरो पहिलो कुरा हो। दोस्रो कुरा चाहिँ अहिले किन आवश्यक छ भन्दा, एउटा त यो बृहत सन्दर्भमा आवश्यक छ, त्यसबाहेक पार्टीका रूपमा नेकपा एमालेको हिसाबले एकताको पक्षमा हामीले किन जानुपर्छ, हामीले किन पहलकदमी गर्नुपर्छ, हामीले किन लिड गर्नुपर्छ भन्छु मैले त, किनभने हामीले लिड नगरिकन, नेकपा एमाले लिड नगरिकन, नेतृत्व नगरिकन यो एकता हुँदैन, किनभने हामी ठुलो पार्टी हौँ। त्यति मात्रै होइन, स्वयं नेकपा एमाले नेपालको कम्युनिस्ट आन्दोलनको एकताको प्रतिनिधि हो, एकताको नेता हो, एकताको मूल प्रवाह हो। यसले गर्दाखेरि आज पनि उसको दायित्व हो कि नेपालको कम्युनिस्ट आन्दोलनको यथोचित प्रतिनिधित्व गर्नु, शानदार प्रतिनिधित्व गर्नु स्वयं नेकपा एमालेको दायित्व हो भन्ने अर्थमा मेरो हिस्ट्रीलाई, मेरो पार्टीको हिस्ट्रीलाई मैले यसरी बुझ्छु, मेरो पार्टीको इतिहासलाई मैले यसरी बुझ्छु। यसर्थ आज पनि त्यो चुनौती र त्यो दायित्व नेकपा एमालेको काँधमा छ है, यसले नेतृत्व गर्नुपर्छ है भन्ने मलाई लाग्छ। एउटा धेरै महत्त्वपूर्ण कुरा यो हो। दोस्रो कुरा के छ भने, यो विभाजनको सैद्धान्तिक र वैचारिक आधार छैन। कम्तीमा तिनवटा पार्टीहरू, अरू पनि जो जुन पार्टी, जुन कम्युनिस्ट पार्टी चुनावमा जान्छु भन्छ ती पार्टीका बिचमा अहिले वैचारिक र सैद्धान्तिक रूपमा समस्याहरू छैनन् अथवा विभाजनको औचित्य छैन। यदि तपाईँ जानुहुन्छ भने के भनेर जानुहुन्छ, समाजवाद ल्याउने हो भनेर जानुहुन्छ। आजै समाजवादी उत्पादन सम्बन्ध कायम गर्न सक्नुहुन्छ, सक्नुहुन्न, त्यसको तयारी गर्नुपर्छ। त्यसका लागि के गर्नुपर्छ, मुलुकलाई समृद्धितर्फ लैजानुपर्छ, यसको मैले त्यसलाई राष्ट्रिय पुँजीको पर्याप्त विकास गर्नुपर्छ भन्ने गरेका छु, आजको कार्यक्रम त्यही हो भने सैद्धान्तिक रूपमा हिँड्ने बाटोका रूपमा पनि हामी लोकतान्त्रिक हिसाबले जाने हो, यसमा पनि केही फरक छैन। हामीले मार्क्सवाद लेनिनवाद भने पनि होइन, र जाने बाटोको कुरा गरे पनि, जाने तरिकाको कुरा गरे पनि, सङ्गठनात्मक सिद्धान्तहरूको कुरा गरे पनि एउटै कुरा गर्छौँ। त्यो नेकपा एमाले गर्ने कुरा पनि त्यही हो, नेकपा माओवादीले, माओवादी केन्द्रले गर्ने कुरा पनि त्यही हो, र यो एकीकृत समाजवादीले गर्ने पनि कुरा त्यही हो। त्यही कुरा गर्छौँ वैचारिक र सैद्धान्तिक रूपमा, एउटै कुरा गरेर तिनवटा पार्टी किन जरुरी छ, योभन्दा हास्यास्पद कुरा के हुन्छ। त्यसो गर्दा यो राम रमिता सिद्धान्त र विचारको यो राम रमिता गर्न हुँदैन हामीले चाहिँ भन्ने मलाई लाग्छ। यो दोस्रो कारण हो। केही राजनीतिक कारण छन्, त्यो राजनीतिक कारण भनेको खास गरी पुस पाँचमा गरिएको विघटन, त्यो एउटा राजनीतिक मुद्दा हो जहाँ हामी विभाजित छौँ। अर्को, इमान्दार कार्यकर्ताहरू पनि छन् जसले क्रान्ति, समाजवाद, पार्टी सबै भनेको केवल आफू उभिएको ठाउँ मात्रै देखेका छन्, ती इमान्दारै हुन्। उनीहरूलाई शिक्षा, दीक्षा, प्रशिक्षणको कमी छ, जसका कारणले गर्दाखेरि क्रान्तिलाई बृहत् अर्थमा बुझ्दैनन्, बुझ्न बाँकी छ। ती कार्यकर्ताहरू पनि होइन, यो चाहिँ अब के हिजो फुटिसक्यो, अब फेरि के मिल्ला र भन्ने एक खालको चाहिँ केही साना मसिना तर्कहरूका आधारमा उनीहरूले चाहिँ विभाजनको पक्षमा बोल्दिन पनि सक्छन्, तर तिनीहरू इमान्दारै हुन्, तिनीहरूलाई फेरि कम्युनिस्ट आन्दोलनका प्रति माया छ। एमालेमा रहेर एमालेकै श्रीवृद्धिमा मात्रै कम्युनिस्ट पार्टी बाँच्न सक्छ, समाजवाद आउन सक्छ भन्ने, वा माओवादीमा रहेर माओवादीको श्रीवृद्धिमा मात्रै समाजवाद आउन सक्छ भन्ने, यी कुराहरू हुन सक्छन्। म ती सबै कार्यकर्ताहरू इमान्दार साथीहरू हुन् भन्ने ठान्दछु। अर्को, हाम्रो जस्तो भूराजनीतिमा, हाम्रो जस्तो भूराजनीतिमा कम्युनिस्ट पार्टीको विरुद्धमा कतिपय गतिविधिहरू हुनु एकदमै जोसुकै राजनीति शास्त्रीले, जोसुकै हाम्रो जस्तो समाजको समाजशास्त्रीले, हाम्रो जस्तो मुलुकको अर्थशास्त्रीले समेत बुझ्ने कुरा हो कि यसमा भूराजनीतिक दबाबहरू, किनभने हिजो पनि परेर आएको, हाम्रो मुलुकको माइक्रो म्यानेजमेन्ट भन्दै आएका हौँ हामीले, अरूले त्यस्तो माइक्रो म्यानेजमेन्ट गर्दै आएका हौँ। त्यसले गर्दाखेरि कम्युनिस्ट पार्टीको मात्रै कुरा होइन, यहाँ काङ्ग्रेस पार्टी नै पनि स्वाधीनतापूर्वक आफ्नो मुद्दामा चाहिँ फैसला गर्ने गरी काङ्ग्रेस उभिन्छ भन्ने भयो भने त्यसलाई पनि पढ्न लाग्छन् ती शक्तिहरू,
ती अस्थिरताका शक्ति हुन्, ती हामीलाई अस्थिर पार्ने शक्ति हुन्, हाम्रो लोकतन्त्र र हाम्रो वामपन्थलाई विभाजित गर्ने शक्तिहरूले यसलाई प्रभावित पार्छन्। त्यो अन्तर्राष्ट्रिय साहित्य हुनसक्छ, अन्तर्राष्ट्रिय विचारधारा हुनसक्छ, अन्तर्राष्ट्रिय देखिने संस्था हुनसक्छन्, अन्तर्राष्ट्रिय नदेखिने संस्था हुन्छन्। तिनीहरूले पनि हामीलाई विभाजितै राखिराख्नका लागि तिनीहरूले प्रयत्न गर्नेछन्। यी बाहेक, यी तिन खालका बाहेक अरू आम कार्यकर्ता, कम्युनिस्ट भनेर भनिने त्यो आदर्शले प्रेरित, तिम्रो सुख यो संसारको सुख मेरो सुख हो, यो संसारको दुःख मेरो दुःख हो भनेर कसम खाएर हिँडेको, यति बुझेको जोसुकै मान्छे आज एकताको पक्षमा छ भन्ने मलाई लाग्छ। त्यस आधारमा मैले यसको औचित्य छ है भन्ने लागेको हो। अब यतापट्टि माधव प्रचण्डजीको आँखाबाट हेर्दाखेरि चाहिँ यो ओलीजी कम्युनिस्ट आन्दोलनको खतरनाक तत्त्व हो भन्ने अर्थमा व्यक्त हुने, ओलीजीले चाहिँ माधव र प्रचण्ड खतरनाक तत्त्व हुन् भनेर भन्ने नै, बाहिरकाले बाहिरका बसेर हेर्दा के देखिने भन्दाखेरि यी दुइटै खतरनाक तत्त्व हुन्, किनभने एकले अर्कालाई खतरनाक भनेको छ, अर्काले अर्कालाई खतरनाक भनेको छ भनेपछि त, अनि कम्युनिस्ट कम्युनिस्ट लड्या छन्, एउटा कम्युनिस्ट अर्को कम्युनिस्टको विरुद्धमा लड्या छ, एउटा कम्युनिस्ट अर्को कम्युनिस्टलाई खतरनाक देख्छ, सैद्धान्तिक रूपमा केही पनि फरक छैन भने बाहिर बाटोमा हिँड्ने सामान्य मान्छेले के बुझ्ने भयो भन्दाखेरि चाहिँ के प्रचार जाने भयो भने, जुन मलाई डर लागिरहेको छ मुलुकमा कि यी दुइटै खतरनाक छन्, यी दुवै पक्ष चाहिँ खतरनाक हुन् होइन सामान्य मान्छेले यसरी बुझ्ने भयो। यसो गर्दाखेरि पनि हामी यी सबै कुराभन्दा मासतिर उठेर हामीले हेर्नुपर्छ र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध पार्नुपर्छ। नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध पार्ने भनेको नेपालको लोकतान्त्रिक स्थिरतालाई बलियो बनाउने हो, हाम्रो लोकतन्त्रलाई बलियो बनाउने हो, वामपन्थलाई बलियो बनाउने हो। सपाट कुरा यति नै हो। अब अहिले उठेको प्रश्नमा चुनाव आइसक्यो कसरी एकता हुन्छ यो नहुने कुरा भन्ने छ। यो हामीले पहिले पनि के भएको थियो भन्दाखेरि चाहिँ 74 सालमा हामीले जतिखेर गठबन्धन गर्ने घोषणा गऱ्यौँ, एक खालले त्यसलाई छापामार स्टाइलले भन्ने मैले पनि भन्ने गरेका छु, किनभने त्योभन्दा केही समय अगाडिदेखि 1.5-2 वर्ष अगाडिदेखि कम्युनिस्ट आन्दोलनको सिद्धान्तहरू अब एक भइसके, नेकपा एमाले र माओवादी केन्द्रको सिद्धान्तमा फरक छैन, सैद्धान्तिक रूपले यिनीहरू अलग रहन पर्दैन, यिनी एकीकृत हुनुपर्छ भन्ने कुरा हामीले गर्दाखेरि मेरै समेत विरोध भएको थियो। यस्ता होइन मार्क्सवादको नाममा यसरी पार्टी विरोधी गतिविधि चलाएर हिँड्ने भनेर चाहिँ भएको थियो, र त्यो कहिलेसम्म भन्दा भदौसम्म भएको थियो, 74 सालको भदौसम्म मेरो विरोध हुँदै थियो। त्यो पटक पटक हाम्रो स्थायी कमिटीमा पनि उठाएको थियो यस्तो कुराहरू। तर असौजमा अचानक हामी एकता गऱ्यौँ, कसरी भयो कसरी बोलायो त्यतापट्टि नजाउँ, यो सबै कुरा बाहिर आएको छ। त्यही बिचमा एक खालको चाहिँ एक खालको नेताहरूका बिचमा भन्यो भने भना भन चलिरहेको बिचमा बेलामा अचानक त्यो कुरा आयो, किनभने अगाडि मङ्सिरमा हाम्रो चुनाव थियो, मङ्सिरको चुनावमा का लागि असौजको मध्यमा 15 कि 17 गते हामीले त्यो गर्न सक्छौँ भने अहिले पनि हामीलाई कम दिन छैन, यसर्थ समय छैन भन्ने कुरा बेकार कुरा हो, समय छ, पर्याप्त समय छ। बरु हिजका अभ्यासहरूले के गर्दाखेरि कमी रहँदा रहेछन्, कसरी एकतालाई झन् राम्रो बनाउन सकिन्छ भनेर सिक्नका लागि हामीसँग त झन् उदाहरण पनि भइसकेका छ। त्यसले गर्दा हामीलाई हिजोभन्दा आज एकतालाई सजिलो छ, एक। दोस्रो कुरा, व्यवहारिक कुरा के हुन्छ भन्दा, आज दुइटै पार्टी तिनवटा पार्टी एक ठाउँमा उभिहाल्लान्, तत्काल यत्तिकै आजको जुन एक खालको कृत्रिम रूपले बनाइएको दूरी, कृत्रिम रूपले बनाइएको दूरी, जुन विभाजन छ, जुन गालीगलोज छ, यसमा एकैचोटि त्यहाँ जान सकिँदैन। तर के चाहिँ भन्न सकिन्छ भने कम्युनिस्ट आन्दोलनमा गएको एक वर्षमा यो 13-14 महिनामा जे समस्याहरू आए र ती समस्याहरूका कारणले जसरी कम्युनिस्ट आन्दोलन आज जस्तो ठाउँमा विभाजित भएर गएको छ, यो विभाजनमा हामी सबै जिम्मेवार छौँ भन्ने मात्रै महसुस भयो भने, म फेरि क्याटेगोरिकल्ली भन्दैछु, यो नेताहरूले जो यसका प्लेयरहरू हुन्, मुख्य प्लेयरहरू हुन्, सहायक हामी पनि हौँ, मैले पनि त्यो महसुस गर्नुपर्छ, यसमा एकजना दुईजना तिनजनाको होइन, धेरै वा थोरै कसको के हो होइन, यथोचित पद अनुसार भूमिका अनुसार यो विभाजनमा
तिनीहरुको योगदान छ, विभाजनका लागि तिनीहरुले खूब मेहनत गरेका छन्, योगदान गरेका छन्, पसिना बगाएका छन् भनौँ न अझ, होइन यो साना दुःखले विभाजन भएको छैन भन्छु क्या मैले चाहिँ, हामीले साना मेहनतले विभाजन गरे होइन, कम्युनिस्ट आन्दोलनलाई साना दुःखले चाहिँ हामीले बर्बाद पारे होइन भन्छु क्या कहिलेकाहीँ मैले चाहिँ हो। यसका लागि सबैले यो महसुस गरिदिउँ कि हामी सबै जिम्मेवार छौँ, कसको कति छ पछि विचार गरौँला भन्ने एउटा मात्र स्टेटमेन्ट भयो भने अहिले गठबन्धन चाहिँ बन्न सक्छ, यो चुनावमा गठबन्धन बन्न सक्छ। हामीले गल्ती गरेका छौँ, हामीले गल्ती नगरिकन यो अर्कैले आएर फोडिदिएको होइन, यसको जिम्मेवार हामी हो। यति मात्रै भनियो भने एउटा प्रक्रिया सुरु भइहाल्छ, यसले गठबन्धन चुनावमा हाम्रो एउटा गठबन्धन बन्ने प्रशस्त सम्भावना छ। राजनीतिक रूपले यति मात्रै भन्दाखेरि हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यसपछिको कुरा हामीले पछि नै गरौँला, त्यसपछि पार्टी एकताका लागि छलफल चलाउन सकिन्छ। अब अनुभवले के बताउँछ भने नेताहरूका स्वार्थमा आधारित एकता टिक्दैन भन्ने कुरा बुझिसकिया छ, यसले गर्दा आगामी एकता कम्युनिस्ट पार्टीको एकता हुँदाखेरि त्यो नेताहरूको स्वार्थ निजी स्वार्थमा टेकेर त्यसका आधारमा कम्युनिस्ट पार्टी बलियो हुँदाखेरि नेताहरूको पनि निजी स्वार्थ पनि त्यहीँ पुरा होलान्, त्यो स्वाभाविक छ। तर तिनका स्वार्थमा आधारित भएर एकता भयो भने एकताको हालत यस्तो हुन्छ भन्ने कुरा दुनियाँले हामीले बुझिसकेका छौँ। फेरि त्यो हाम्रो पार्टीभित्र पनि कमरेड ओलीलाई हामीले केही बुझाउन पर्ने बाँकी छ, नत्र भने सबैले बुझेका छन्, त्यो स्ट्यान्डिङ कमिटी पोलिट ब्युरो सबैले बुझेका छन्, तल कार्यकर्ताले बुझेका छन्, मैले अहि भने अहि तिन खालका मान्छेहरूले बुझ्न केही बाँकी होला, अरू सबैले यो कुरा बुझिसकेका छन्। माओवादीमा पनि त्यही हो, यो एकीकृत समाजवादीमा पनि त्यही हो, र जाने बाटो चाहिँ यो हो भन्ने लाग्छ मलाई चाहिँ। अहिले सामान्यतया मैले यो कम्युनिस्ट एकताका सम्बन्धमा, गठबन्धनका सन्दर्भमा, मोर्चाका सन्दर्भमा सोचेको कुरा यति हो। मैले यति नै मेरो तर्फबाट भन्नुपर्ने, स्पष्ट पार्नुपर्ने कुरा छ साथी हो, योभन्दा बढी कुरा छैन। धन्यवाद।